हाम्रो मामु भेटिदिएकोमा थ्याङ्क यू सर भाइ सबैले ल यता जग्गा गंगा जमुना मेरो दुःख तिमीले सम्झ्यौ के गरे मलाई के गर्थे आफूले गर्नु पर्ने मेरो बुढीको गाउँ समाजलाई चिनायौ दुःख लाग्छ के अरुको छोरी त्यति अरुको छोरा पनि आउँदैन आउ त मामु आयो नि हामी ल्याइदिउँ पो पोखराबाट ल्याइदिउँ त के हो नाम कुशल राई खोरको नानी छ आउ मामु ल्याइदिएको छु मामु ले दिएछु जाउँ त जाउँ त अहिले पोखरा सँगै सँगै जाउँ त अगाडि अगाडि दर्शक पनि उहाँहरूको छोरा चाहिँ हामी छोराछोरीलाई आमा चाहिँ उदयपुरमा ल्याइदिएको छौँ ए चिन्यौ मामालाई दस पन्ध्र दिन त हुँदैछ भन्दा है हुन्छ आमा उस्तै रहेछ कुन चाहिँ डराउँदो छ हौ त्यो बहिनी हो अर्को मम्मी ठुलो मम्मी पनि छ ऊ आएको छ आउनुभएको छ उहाँको तिम्रो मम्मी होइन पर मम्मी मम्मी ल्याइदिएको छौँ है मामु ल्याइदिनु ल भन्थ्यो हुर्को रुको रुको रुकै बुवाले ल्याइदियो मामु यो होइन तपाईँको नानीबाट चिन्नुभयो मामु जाऊ मामु मामु जाऊ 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 बुझ्नुभयो अस्ति मामु ल्याइदिनु भन्नुभएको थियो नि ल्याइदियो मामु अन्त त यी दाजु भाइको श्रीमती पोखरामा भेटिसकेपछि पन्ध्र घन्टा उहाँलाई घर उदयपुरसम्म फर्काउँदैछौँ दर्शकबिन यी दाजुभाइको श्रीमतीको बच्चाहरू साना छ दुईवटा धुरु धुरु रुँदै आमा खोज्दै थियो दर्शकबिन पोखरामा उहाँहरू झ्यामी काम गर्दै भेटेको थियौँ र के होला कसो होला भन्ने तपाईँले यो भिडियोमा बताउनेछौँ दर्शकबिन भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला दर्शकबिन तिनचोरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू दर्शकबिन आज हामी पोखराबाट भर्खरै उदयपुरमा आएको छौँ जेठानी र देउरानी जे हराएको थिए जहाँ पोखरामा थिए र यी चारवटा बच्चाहरू रुँदै थिए दाजुभाइले खोजिरहेको थियो र हामीले खोजेर पोखराबाट उहाँको घरमा उदयपुरमा ल्याइदिएको छौँ उहाँहरू अब मिल्ने भएको छ र मिलेर बस्ने घरेसी कारणले गर्दाखेरि विवाद भयो विवाद भएपछि त्यस्तै यस्तै कुराले गर्दाखेरि हामी जेठानी देउरानी गएको थियौँ भन्यौँ तर हामी पोखरामा गयौँ जेठानी देउरानी इट्टा बोक्दै बाल्लो बोक्दै बसिराख्नु भएको थियो तर यता उदयपुरमा चाहिँ बच्चा रुएर बिहान पनि आमा बेलुका पनि आमा सुत्नै नसक्ने बच्चाहरूको आमाको खोजीमा थियो दर्शकबिन तपाईँलाई कस्तो लाग्छ दर्शकबिन भिडियो अन्तिमसम्म है सक्दो सेयर गर्नुहोला र अब यहाँ के हुन्छ भन्ने कुरा हामी बताउनेछौँ नमस्ते बहिनी नमस्ते सर आजको नाम अनिसा राई हो तपाईँले त पोखरामा त काम गर्दै हुनुहुन्थ्यो हामीले देख्यौँ होइन हजुर हजुर तपाईँलाई कामको पैसा दियो कि दिएन दिनुभयो ए दिनको कति पो थियो 700 सर 700 रुपियाँ अनि कति दिन काम गर्नुभयो तपाईँले हामीले 7 दिन काम गऱ्यौँ सर ए 7 दिन काम गर्नुभयो हजुर अनि तपाईँलाई 7 दिन काम गर्दाखेरि जिउहरू दुखे छैन त्यस्तो छैन सर छैन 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 गाउँघरमा काम गर्ने बानी हो सर दुखेको छैन ए अनि नमस्ते नमस्ते हजुरको नाम पूजा मगर राई ए यिनीहरू बच्चा कुन कुन भयो तपाईँको मेरो यो बाबु उहाँ बाबु होइन तपाईँको मेरो यो गङ्गा जमुना गङ्गा जमुना ए अनि यति राम्रो बच्चाहरू अनि छोडेर जानुभयो त्यो भएर नि त हामी अनि खोजेको नि त तपाईँलाई सुन्नुभयो नि माया लाग्छ अहिले त सधैँ माया त भइरहेको छ सर माया मुटुमा ढुङ्गा राखेर बाध्यता परेर हिँडेको छ खाएर हुर्काएको नानीहरू कसलाई पो रहर हुन्छ र छोडेर हिँड्नुलाई बाध्यताले हिँडेको हो बाध्यताले हो ल ठिकै छ होइन घरिसे कुरामा सबै झगडा हुन्छ श्रीमान श्रीमतीको होइन अब तपाईँ खुसी हुनुहुन्छ तपाईँको श्रीमतीहरू ल्याइदिएको छौँ होइन खुसी नै छु भन्नुपर्छ नि होइन राम्रै राम्रै ठाउँमा भेटियो राम्रो त्यस्तो नैतिक ऊ ठाउँमा भेटिएन एकदम सुरक्षित ठाउँमै भेटियो होइन अब त्यही खुसी नै भन्नुपर्छ खुसी नै हुन्छ हजुर अब बच्चाहरूले आमा भनेर खोते थियो होला हजुर कति अब पहिला त्यही भएर आमा भनेर नसुतेपछि नै खोजेको यत्रो होइन यसरी खोजे पनि अब खोजियो पनि भेटियो पनि ल्याइयो पनि खुसी साथ भन्नुपर्छ सरहरूलाई है भन्दै हुन्थ्यो के भन्नुभयो मम्मीले ल्याइदिउँ हामीले अस्ति ल्याइदिन्छौँ भन्दै थियौँ नि हामीले कस्तो खुसी लागेको छ कि छैन खुसी लागेको छ खुसी लागेको छ आमाको याद कति आयो त धेरै धेरै आएको थियो नि
अहिले मम्मीले चाहिँ हामीलाई छोडेर जानु भयो भन्नु भयो मम्मी लाउनु पर्यो भन्नु भयो मामु त आयो ताजु त नि खुशी खुशी यहाँ तपाईको भाइ कतिको रुयो राति बिहान भाइ रुको मामु त खोजला नि त नि हजुर पक्राउनु भयो तपाईले अ आ ठीकै छ दर्शकबिन गंगा जमुना चाहिँ मम्मी कति खोज्नु भयो धेरै धेरै खोज्नु भयो अहिले त मम्मु आयो नि आयो अब मामुलाई नसोड्नु नि फेरि हुन्छ खुशी हुनुहुन्छ छ खुशी हुनुहुन्छ याद धेरै आको थियो नि मामुको हजुर अब मम्मु नजानु भन्नु ल हस कस्तो बिगानी छ बच्चाहरू नमस्ते नमस्ते सर र यहाँ टिन्जोय टेलिभिजन हेरेर सम्पूर्ण हेरेर बस्नुभएको सम्पूर्ण मित्रहरूलाई पनि यो मेरो गर्दिनँ भन्दा पनि गर्नु पर्दो रहेछ नदेखेको कुरा पनि देख्नु पर्दो रहेछ भोग्दिनँ भन्दा पनि भोग्नु पर्दो रहेछ र नसुन्ने कुरा पनि सुन्नु पर्दो रहेछ र आज मेरो यस्तै भएको छ र छोराको जिन्दगी हो हरेक दुःख कस्तो आइपर्दो रहेछ र यो दुःख कष्टलाई सङ्घर्षै पार गर्दै पनि अनेक त अब समस्याले पनि झेल्दो रहेछ र आज मलाई यही भएको छ अब मेरो श्रीमती हराएको 13 दिनपछि मैले आज भेटेको छु पोखराबाट त्यो पोखरा छ नि त हजुर एकदमै टाढो नसोचेको ठाउँमा अब त्यो त अब मिडियाले नखोजेको भए सायद सायद त्यहाँ पुग्नको लागि त हामीलाई त धेरै सङ्घर्ष गर्नुपर्थ्यो कि असम्भव थियो सर असम्भव थियो मैले सम्पूर्ण प्रशासन र पत्रिका र सङ्घ संस्थामा सम्पूर्णलाई मैले दिइसकेको थिएँ सम्पूर्णलाई मैले जाहिर पनि दिएको थिएँ तर हामी जस्तो सर्वसाधारणको मान्छे चाहिँ हराउँदाखेरि कम चासो चाहिँ दिएर खोजी गर्ने रहेछ यो मेरो एकदमै पुलिस प्रशासन र सङ्घ संस्थालाई मेरो यो अनुरोध पनि छ है मेरो गुनासो छ हजुर अनि र मेरो विकल्प थियो अब मेरो श्रीमती अब अन्तै अब कतै अब हराएकै रहेछ होइन अब गलत बाटो नै सोचेर हिँडेको रहेछ भनेको थिएँ लास्टमा मैले विकल्प केही नलाएपछि अब मैले टेलिभिजन अब मिडियामा म दिन्छु होइन भन्ने मार्फतमा मैले हजुरलाई चाहिँ अब तपाईँले पनि गल्ती गर्नुभएको छैन नि तपाईँको परिवार खोज्नु पाउनुहुन्छ तपाईँको एउटा कुखुरा हरायो भने त तपाईँको खोज्नुपर्छ भने तपाईँको त आफ्नो श्रीमती हराएको छ बच्चा बिजोग भएको छ हजुर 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 अनि त्यो भएकोले गर्दा मैले टेलिभिजन सरी मिडियामा दिएँ मिडियामा दिएपछि 10 घन्टा मै मेरो श्रीमती यहाँ छ भन्ने मलाई खबर पायो होइन विशेष यो टेलिभिजनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु है अब फेरि पनि मेरो नयाँ जिन्दगी सुरुवात भएको छ र हुँदैछ अब फेरि पनि भनौँ न हजुर फेरि पनि र पहिला जस्तै समुदर र हाम्रो जिन्दगी सम्बन्ध रहोस् है र एउटा कुरो नि तपाईँले माता धामी झाँक्रीसम्म खोज्नु भएको छ त होइन एउटा विश्वास हो सर मैले तपाईँको मेरो श्रीमती खोज्दै जाँदाखेरि तपाईँको म 8 दिनसम्म नन स्टेप बाइकमा अब सुनेको बुझेको र देखेको भोगेको कुरामा मैले अरूको कुरा सुने र अरूको कुरा देखेँ र गर्नेसम्ममा मैले गरेको सर त्यहाँसम्म केही नलागेपछि मिडियामा आएको तपाईँ मैले केही उपाय नलागेपछि योभन्दा अरू केही उपाय नलागेपछि म मिडियामा आएको सर अन्तिम विकल्प मेरो यही मिडिया थियो र मिडियाले नै यहाँ उपस्थित हुन गराइदिनु बा सफल भएको छ होइन घर पनि ल्याइदिएको छौँ तपाईँ हजुर घर पनि ल्याइदिनु सक्नु भएको छ पोखराबाट बहिनी अब नजानु है ल काहीँ नजानु बच्चाहरू नछोड्नु ल तपाईँको गल्ती छैन मैले भनिसकेको छु होइन उहाँको तपाईँको श्रीमानकै गल्ती छैन घर परिवारमा घरेसी झगडा सबैको हुन्छ त्यो त तपाईँलाई पनि थाहा छ उहाँलाई पनि थाहा छ मलाई थाहा छ दर्शकलाई थाहा छ सम्पूर्ण थाहा छ अब तपाईँको के भयो कसो भयो भने तपाईँको घरेसी कुराहरू हामी खतालाई पनि हामी कोही पनि होइन त्यो हुन्छ धेरैमा भइरहेछ होइन तर तपाईँको सामान्य त्यो चाहिँ घरेसी कुरामा चाहिँ तपाईँ जानुभएछ आइन्दादेखि नजानु फेरि पनि हामीले खोज्ने बाध्य नबनाउनु है फेरि हुन्छ सर अब त्यही हो अब छोराछोरीको भविष्य हेरेर बस्छु म अब सुखले राखोस् जहाँ जे गरेर राख्छ म छोराछोरी छोडेर चाहिँ कहीँ जाँदिनँ छोराछोरी नै ऊ हेरेर बस्छु छोराछोरीको मुख हेरेर बस्छु मलाई जसो गरेर जे गरेर पाल्छ अब उसको हातमा छ तपाईँ होइन अब तपाईँले श्रीमाले कतै कुटपिट गरेर त्यस्तो साह्रै पाऱ्यो भने बरु होइन मलाई एकल गर्नु हुन्छ हुन्छ नम्बर दिइराख्नुहोस् म नम्बर दिइराख्छु मलाई एकल गर्नु मेरो भिडियो पनि हुन्छ मेरो नम्बरहरू होइन तर उहाँ अब त त्यसरी घरेसी कुराहरू टचर गर्नु होइन सर म अब
अबो इस तो विषय में महिले यो विषय ले रहा टॉर्चर्स माँ माँ गर्दी ना आई ना अबो सारे टॉर्चर दलाई तेलाई में बसे बने राख में थाले बने मत यो मतलब कॉल करना नहीं अच्छा थी अन्य मतलब कॉल ना वाले क्या तो अपन निश्चित ना जाना ला हज़ू का नाम राख्चो मत यो तभी को चाहना क्या चाहता अबो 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 सिरमालाई दलाई र पेलाई दलाई र पेलाईमा नराखोस् कुटपिट नगरोस् त्यही हो सिराकमा त्यो म खाने गति चाहिँ नकुटोस् भने हो तपाईको ठीक छ अब है अब जस तपाईले यस्तै हेर न उहाँ पनि भकर गर्नुहुन्छ तपाई पनि भकर गर्नुहुन्छ हैन पूजा म यस्तो आइन देख्ने गर्दिन यस्तो गर्ने भन्नु नि हेर हेर गरेर पूजाले लो लो भन्नु त ल हेरेर गर त त्यसै राम्रो हो लो हेर्नु त त हेर्नु हेर्नु यार न भन्नु त त यो भएर लो लो हो लो अब आइन देख्नको म गर्दिन हैन मैले गल्तीको स्वीकार गरे यो 10 वर्षको रिलेटिभमा मैले यो एकचोटी मैले गल्ती गरेको तिमीले पनि स्वीकार स्वीकार्नु पर्छ मैले पनि स्वीकारे आइन्दामा यस्तो गल्ती नदोहोरियोस् मिडियामा हाम्रो राम्रो राम्रो चाहिँ कुराहरु चाहिँ शेयर होस् यो खालको वातावरण नहोस् म भोलि यही भन्न चाहन्छु अ त्यही त अब अस्ति खोजेको के थियो कसो थियो त्यो त भइहाल्यो लो बहिनी बहिनीलाई म के सुन्न चाहे भने अब बहिनी पनि आइन्दाखि नभाग्नु होला तपाईको श्रीमानले कतै के गर्यो भने एक कल हामीलाई फोन गर्नु नत्र भने हाम्रो फोन उठेन भने प्रहरीकोमा कल गर्नु अब नभाग्नु ल हुन्छ सर अब बाध्यतै पर्यो भने त अब हजुरलाई कल गर्नु छ सरहरूलाई अनि यति नै यस्तै यस्तै नै गर्नु यस्तै गर्नुभयो भने चाहिँ सरहरूलाई नै कल गर्ने अनि त्यहाँदेखि अरे नानीहरूको नानीहरूको लागि हामी आएको हो नानीहरूको लागि नानीको भविष्यको लागि फर्केर आएको हो हजुर हो एकदम ल एकदम बहिनी लो यता लो तपाईँ भन्नु त यता हेरेर श्रीमानलाई हेर्नु त एकचोटि लो भन्नुहोस् त हेरेर हेरेर त भइहाल्छ नि होइन भन्नु त श्रीमानलाई हेर्नु न हेर्नुपर्छ नि कहाँ त्यस्तो भन्नु अब त्यही त टर्चर अब गर्दैन अब जे हुने कुरा भइरहेछ है यता हेर्नु न माथि भइहाल्छ अब त्यसको लागि अब होइन अब माफी माग्नु चाहियो जोस् है अब यस्तो आइन्दा व्यवहार हुँदैन होइन अब घर सिक्नु आरोप ल ठिकै छ ठिकै छ यस्तो गरी हाम्रो बुहारीलाई पीडितमा पर्दाखेरि हामी त माउली छौँ नि त यो भान्जाहरूले टलाउनु त हामी पनि छौँ अनि यो भान्जाहरूले नि गल्ती गर्छ र यो मेरो बुहारीहरूलाई नराम्रो तरिकाले उनीहरू दृष्टिकोणले हेर्छ उनीहरूले नराम्रो के गर्छ भने भान्जेहरू आएर हामीसित कुरो गर्नु हामीले त मागेर लिएको बुहारीहरू भोलि गएर हाम्रो बोल्ने अधिकार छ तर यिनीहरू पीडितमा पऱ्यो भनेदेखि र हामीलाई भन्यो नि भान्जालाई त सम्झाउने बुझाउने के गर्नुपर्छ हामी नै गर्न सक्छौँ नि यसमा चाहिँ एकदम र त्यसको लागि चाहिँ त्यस्तो पीडितमा पऱ्यो भने सपोर्ट गर्नुहुन्छ सपोर्ट हामी सब भान्जा बुहारी पनि सपोर्ट गर्छौँ भान्जाहरूलाई त सम्झाउँछौँ बुझाउँछौँ र तरिकाले के हो कसो भने यसरी नहिँडोस् यसरी नगरोस् बरु हामीमा आओस् न के हो कसो भनेर चाहिँ हामी आओस् यो भान्जाले गल्ती गरेछ भने के त हामी सरसम्मा छौँ त्यो भयो हामी नसके हजुरहरू हुनुहुन्छ हजुरहरू नसके चाहिँ जिल्लावाला अधिकारीका चाहिँ प्रशासन छ त्यतापट्टि छ यसरी छ अनि भनेदेखि यसरी चाहिँ नि किन दुःख किन चाहिँ अप्ठ्यारोमा पार्ने किन दुःख भने भोलिको दिन यो जिन्दगी भनेको दुई दिनको लागि हो आज छ भोलि छ आज छ भोलि छैन भने अब अर्काको छोरा अर्का छोरी एक ठाउँमा भेट भएर गर्नैपर्छ व्यापार मिलाउनै पर्छ आगो पनि घरमा ठासो नपर्छ बोल्दैन अलिकति झासोसो त भइ नै हाल्छ दिदी नमस्ते नमस्ते सर हजुरको नाम त के पो अब हामी मेरो नाम मन कुमारी राई हो ए उहाँ तपाईँको ए उहाँ चाहिँ मेरो बुहारीहरू भान्जे बुहारीहरू हो तपाईँ त नि अब पोखरा हामीसँगै जानुभयो 15 घन्टा हामी चाहिँ नसुती नसुती ओर्दा गऱ्यौँ कति दुःख दुःख कष्ट त थुप्रै सरहरूलाई पनि दियो हामीलाई मलाई पनि भयो अब के गर्नु बुहारीहरूले अब त्यही ठाउँ रोजेर गइहाल्नु भयो सर त्यही पनि अब उनीहरू नराम्रो हजुर माया लाग्यो मायाले गर्दाखेरि अब नराम्रो काम पनि गरे थिएन रहेछन् उनीहरूलाई नराम्रो दृष्टिले कुनै दिदी बहिनीहरू दाजुभाइहरूले हेर्नु भएको छ भने पनि त्यो दृष्टिलाई छाडेर राम्रो दृष्टिमा हेरिदिनु होला भिडियो पनि छ र सरहरूले ल्याइराख्नु भएको छ त्यस्तो दृष्टिको लागि हामीले सबैले हेरौँ म पनि अब एउटा चाहिँ माइजू सासु हुँ तर त्यस्तो देखेन हजुर म साथै गएको र उहाँहरूले चाहिँ ज्यामी काम गरिराखेको थियो हाम्रो बुहारीहरूले इँटा र बालुवाको काम गरिराखेको थियो हामी झट्टै हजुर होइन भेटिहाल्यौँ अनि दुःख पनि लाग्यो किन बुहारीहरूले यस्तो काम गर्नु परेको होला भनेर अनि हेर्दाखेरि अब हाम्रो ठाउँमा भनेको कहिलेकाहीँ घर लिप्नको लागि माटो बोक्थ्यौँ भनेदेखि चर लाउनको लागि कुनै बेला ढुङ्गा बोक्थ्यौँ दुई चारवटा भनेदेखि तर इँटाको भारी र
bala ko bari boke boke ko dekda hin duka pan lagu dusre ra fusre thiyo testo abastan berda hin bhanjale pe gala tai garnu bhako ra sara gari ru yaha saman aaycha bhanera maile chai tai mahsus garnu bhayo mahsus gare ra darshak le ni aba yesto naramro comment nagardinu hola bhanu tapai ko anurodh darshak harule chai yesto shrimati ko lagi shayari bhanu chha ya eta shayari shayari eta shrimati ko lagi eta shayari haina kavita bhanchu hai shrimati ko lagi chandai pahila lagmar de garai tapai ko shrimati le kahile nabisni gare tapai ko shrimati le la ali eta aar garnu na अब झन्डै तपाईको मेरो जीवनमा मिल्क मेल खानु गयो हैन यो चाहिँ मेरो चाहिँ कस्तो छ भने तपाईको माछालाई चाहिँ गन्देउलाले यो भनेको छ है जब गन्देउला चाहिँ तपाईको मान्छेले पानीबाट निकालेर बल्छीमा हाल्छ नि बल्छीमा हालिसकेपछि उ मरिसकेको हुन्छ हैन अनि त्यसपछि त्यो गन्देउलाले चाहिँ माछालाई भनेको हुन्छ हैन सरी कस्तरी भन्छ भने तपाईको म त मरे मरे मरिसके हैन म त मरे मरे मरिसके तिमी नमरो मेरो निम्ति मर्छौ भने म माथि मान्छे छ है भन्छ हैन वाह वाह खतरा छ त अ त्यस्तै अब तपाईको अब मेरो श्रीमतीलाई चाहिँ अब सानो कुरामा चाहिँ चित्त बुझेन हैन सट्ट घर छोडे हिँड्यो म खोज्दा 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 तपाई 8 दिन खोज्दा खेरि झन्डै मै नै हैन डल्ने अवस्था भयो के यस्तो घाममा कति दिन खाना खानु हैन अब आज दिन चाहिँ खाना खान थाल्यो अनि मजाले रुच्न थाल्यो खाना खाल्यो त्यो भएकोले गर्दाखेरि यो मेरो जीवनमा मेल खानु गएको छ हैन ल एकदम राम्रो यस श्रीमतीको लागि अब श्रीमती छोटो छोटो सोच्छु त्यहाँकि हामी चाहिँ बिदा हुन चाहन्छौँ किनभने हामीले पोखरादेखि या उदयपुर जिल्लामा अलरेडी 15 घन्टा 30 घन्टा हामीले दुःख गरिसक्यौँ र उहाँहरू पनि जेस राम्रै छ होइन बहिनी दर्शकलाई चाहिँ के भन्नु चाहनुहुन्छ तपाईँहरूको पहिला कमेन्टहरू बच्चा छोडेको कमेन्टमा अलिकति नराम्रो कमेन्ट गरेको थियो अब चाहिँ के भन्नु चाहनुहुन्छ दर्शकले भन्नुहोस् न मन खुलेर भन्नुहोस् नराम्रो कमेन्ट नगरिदिनु होला भन्नुहोस् न अब रहरले रहरले होइन बाध्यताले हो कसलाई माया हुँदैन र आफ्नो बालबच्चा छोडेर हिँड्नु बाध्यताले हो त्यस्तो कमेन्ट चाहिँ नगरिदिनु होला तपाईँहरू पनि अब बुढाबुढी मिलेर खानुहुन्छ होइन मिलेरै खान्छौँ अब बच्चाहरू सम्हाल्नुहुन्छ ढाक्नुहुन्न आइन्दाखेरि यस्तो गल्ती गर्नुहुन्न होइन त गर्दैन ल ठिकै छ दर्शकहरूलाई अनुरोध जस थाहा भइसक्यो कि अब यस्तो हुन्न अब दर्शकले भनेस् त बहिनी तपाईँले दर्शकहरूले अस्ति अलिकति अन्तिम कुरा कमेन्टहरू नराम्रो गरेको थियो पहिला बच्चा छोडेको थिएँ किन बच्चा छोडेर गर्ने भनेर कस्तो मान्छेहरू रोएको थिएँ रोएर पनि फोन गरेको थिएँ सायद उहाँहरूलाई एक पक्षको एकपट्टिको मात्रै कुराले गर्दाखेरि त्यस्तो नराम्रो कमेन्ट गर्नुभएको होला अब त सबैजनाले थाहा पाइसक्नु भयो होला अब छोडेर बाख्रा चराउँदाखेरि छोडेर हिँडेको भन्ने कुरा त उहाँहरूले भनिहाल्नुभयो एकहरूले उनीहरूले सोचेर त्यसरी भनिहाल्नुभयो अब त सबै थाहा भइसक्यो होला हामी त्यत्तिकै बालबच्चा छोडेर हिँड्ने मान्छे पनि होइन एउटा केही कदम बाध्यताले हिँडेको हो अब नानीहरूकै लागि भए पनि हामी फर्केर आएको छौँ अब मिलेर खानुहुन्छ मिलेर गरेर खान्छौँ यति यस्तै यस्तै कदम भयो भने टर्चर भयो भने फेरि भयो भने पनि हामी मिडिया सरहरूलाई कल गर्छौँ त्यसपछि कुरा हुन्छ अहिले अहिले राइट कुरा है एकदम अब चाहिँ राम्रो कुरा आयो अब बुद्धिजीवी बुद्धिको कुरा आयो अब चाहिँ अब यहाँ अलिकति आउनुहोस् त के भन्न चाहनुहुन्छ सुन्नु के भन्न चाहनुहुन्छ कि जहाँ पोखराबाट हामीलाई सूचना दियो हाम्रो भिडियो हेरेर दिदी दाईहरूले चाहिँ यहाँ छ है तपाईँको बच्चाहरू रुँदै रहेछ तपाईँको श्रीमती लाने भनेर फोन गरेर मलाई चाहिँ सूचना दिए उहाँलाई के भन्नु चाहनुहुन्छ पोखराको उहाँलाई जुन अब मेरो श्रीमती यहाँ छ तपाईँको श्रीमती यहाँ छ तपाईँको बालबच्चा रुगेको देखेर मैले तपाईँलाई खबर गरेँ भन्ने भनेर हामीलाई सूचना दिनुभयो उहाँ म्याडमलाई म एकदमै हृदयदेखिको चाहिँ धन्यवाद दिन चाहन्छु सेवा नै धर्म हो है अब त्यो उहाँले त्यो सूचना नभएको भए हामी यो सम्भव हुने थिएन र विशेष उहाँलाई धन्यवाद त्यसपछि यहाँ टिन्जर अनलाइन टिभीका सम्पूर्ण टिमलाई मेरो हृदयदेखि नै धन्यवाद छ र सम्पूर्ण हेरिराख्ने दर्शकलाई पनि तपाईँहरूको पनि यस्तै मेरो जस्तै समस्या छ कुनै कुना काप्चामा लुकेर बसिरहनु भएको छ भने कसै प्रशासनले तपाईँहरूलाई चासो गरिरहेको छैन भने तपाईँहरू पनि बाहिर आउनुहोस् मिडिया छ मिडियालाई तपाईँहरूको जिज्ञासा गुनासो गर्नुहोस् तपाईँले अघि नै तपाईँले गुनासो सुनाउनुभयो कि प्रशासक र दुनियाँदेखि मैले गुहारेँ हार गुहार गरेँ तर सुनाइ भएन अन्त्य त मिडिया नै काम लाग्यो भनेर हो मेरो पनि यही भएको मेरो जस्तै तपाईँहरूको पनि पुलिसले खोजिदिन्छ सङ्घ संस्थाले खोजिदिन्छ माइती नेपालले खोजिदिन्छ ओरेकले खोजिदिन्छ भनेर तपाईँहरू चाहिँ ढुक्क परिराख्नु भएको छ भने हो उहाँले त चासो चाहिँ राख्नुहुन्छ तर प्रत्यक्ष मिडिया जस्तो चाहिँ डाइरेक्ट गएर भेटेर
हामी सम्बन्धित ठाउँमा चाहिँ लिएर मनको कुराहरु बुझाएर चाहिँ लिएर हामीले सम्बन्धित ठाउँमा लिएर हामीलाई यसरी बुझाउनु चाहिँ उहाँले गर्दैन र भेट्यो भने गर्छ नत्र भने यसरी चाहिँ खोजी लागि परे चाहिँ गर्दैन रहेछ भन्ने चाहिँ मेरो एकदमै बुझाइ छ यो यो तपाईको कहानीमा बुझ्यो अनुभव भयो हैन त हजुर र त्यही भएर चाहिँ तपाईको म टिन्जुरे अनलाइन टिभी लाई चाहिँ र तपाईहरुको पनि यस्तो मेरो जस्तो समस्या छ भने 100% चाहिँ म भन्न सक्दिन तर 90% चाहिँ मेरो चाहिँ समस्याको समाधान गरेको छ र यहाँलाई रेडियो मेरो एकदमै हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु ल दर्शकबिन कस्तो लाग्यो तपाईलाई जस्तोको त्यस्तै कमेन्ट गर्नु होला र दाउराले चाहिँ नकुट्ने होला नि त दाउराले पनि हैन अब दाउराले छोडी त के मुखैले नकुट्ने बेला भएछ हैन अब दाउराको त कुरै छाड्दिउ हैन अब अन्तिममा अब म के भने हातले पनि अब दर्शकबिन हामीले चाहिँ राखेको भिडियोमा बहिनीहरू सुरक्षितसँग थियो भनेर यो भिडियोमा प्रस्तुत गरिसकेका छौँ र अहिले हामी उदयपुर जिल्लामा छौँ तपाईँहरूलाई पनि यस्तै यस्तै कुराहरू छ भने हामी सामु तपाईँहरूले फोन गर्नु सक्नुहुनेछ तपाईँहरूलाई म कतै अन्यमा परेँ कि कतै मेरो चाहिँ कुरा सुराइ पो भएन कि भन्ने खालको विभिन्न खालको चासो र जिज्ञासा हुनसक्छ तपाईँहरूको समाचार सही ढङ्गले हामी सम्प्रेषण गरेर तपाईँहरूले संसारभरि हामी तपाईँहरूको समाचारहरू हामी सम्प्रेषण गर्न सक्छौँ जस्तो यस्तै उहाँहरूको जस्तो र खोजी भयो हरेक किसिमका भिडियो हामी निर्माण गरिएका छौँ विगत 3-4 वर्षदेखि भन्दै अहिलेले भने बिदाउन चाहन्छु हस्त नमस्ते हजुर के भन्नु र सुनिनँ मैले हाम्रो मामु भेटिदिएकोमा थ्याङ्क यू सर हस् धन्यवाद है हाँसिदेऊ हाँसिदेऊ ल बाई भाइ सबैले ल यता जग्गा गङ्गा जमुना हस् भाइ भाइ ल धन्यवाद